निर्जला एकादशीको व्रत कथा लिएर आएको छु। जो पनि व्यक्तिले व्रत गर्दै हुनुहुन्छ उहाँहरूले पनि ध्यानसित सुन्नुहोला र जो व्यक्तिले व्रत गर्नु भएको छैन हजुरहरूले पनि यो कथालाई विशेष रूपमा श्रवण गर्न सक्नुहुन्छ। यो व्रतको श्रवण गर्नाले मात्र थुप्रै पापहरू नष्ट भएर जान्छन् र विष्णु भगवानको असीम कृपा प्रसाद प्राप्त हुन्छ। अथ निर्जला एकादशी व्रत कथा। जब वेदव्यासले पाण्डवहरूलाई 4 पुरुषार्थ धर्म अर्थ काम र मोक्ष प्राप्त हुने एकादशी व्रतको संकल्प गराउनु भएको थियो त्यति बेला युधिष्ठिरले भन्नुभयो, हे जनार्दन, हे कृष्ण, जेठ महिनाको शुक्ल पक्षमा जो एकादशी पर्छ कृपया उसको वर्णन गर्नुहोस्। कृष्ण उवाच। कृष्ण भन्नुहुन्छ, हे राजन, यसको वर्णन परम धर्मात्मा व्यासजीले गर्नुहुन्छ किनकि उहाँ सम्पूर्ण शास्त्रको तत्त्वज्ञ र वेद वेदाङ्गको पारङ्गत विद्वान हुनुहुन्छ। वेदव्यासले भन्नुभयो, कृष्ण र शुक्ल पक्षको एकादशीमा अन्न खान वर्जित छ। द्वादशीको दिन स्नान गरी पवित्र भएर फुलले भगवान केशवको पूजा गरी ब्राह्मणलाई भोजन गराई गरिबलाई अन्नदान गरेपछि बल्ल अन्तमा आफूले गर्नुपर्छ। यो कुरा सुनेर भीमसेन भन्नुहुन्छ, परम बुद्धिमान पितामह राजा युधिष्ठिर, माता कुन्ती, द्रौपदी, अर्जुन, नकुल, सहदेव यहाँहरूले एकादशीमा भोजन गर्दैनन् र मलाई पनि नगर्न भन्छन्, तर मैले भन्छु मैले भोक सहन गर्न सक्दैन। भीमसेनको कुरा सुनेर व्यासजीले भन्नुभयो, यदि तिमीले नरकलाई दूषित मान्छौ र स्वर्गलोक प्राप्त गर्न चाहन्छौ भने दुवै पक्षको एकादशीको दिन भोजन नगर्नु। भीमसेन भन्नुहुन्छ, महाबुद्धिमान पितामह, म हजुरसँग साँचो कुरा गर्छु, म एकपटक भोजन गरेर पनि व्रत बस्न सक्दैन अनि म व्रत बस्न कसरी सक्छु त? मेरो पेटमा वृक नामको अग्नि सधैँ बोलिरहन्छ, मैले धेरै खाँदा मात्र यो शान्त रहन्छ। त्यही भएर महामुनि, मैले पुरा सालमा एउटा मात्र व्रत बस्न सक्छु। एउटा यस्तो कोही व्रत छ भने निश्चय गरेर भन्नुहोस्। त्यो गरे भने स्वर्गलोकको प्राप्ति पनि भौस् र पाप मुक्ति पनि भौस्। त्यस्तो छ भने भन्नु, म पालना अवश्य गर्नेछु। त्यो कुरा सुनेर व्यासजीले भन्नुहुन्छ, भीम, ज्येष्ठ महिनामा सूर्य वृष या मिथुन राशिमा हुँदा शुक्ल पक्षमा जो एकादशी छ उसमा निर्जल पानी पनि नपिइकन व्रत गर्नु। मात्र कुल्ला या आचमन गर्दा मुखमा जल लिन मिल्छ, अन्यथा कोही पनि जल मुखमा हाल्नु मिल्दैन, नाइ भने व्रत भङ्ग हुन्छ। एकादशीको सूर्योदयबाट अर्को दिनको सूर्योदयसम्म मनुष्यले जलको त्याग गरे यो व्रत पुरा हुन्छ। त्यसपछि द्वादशीमा बिहान स्नान गरी ब्राह्मण या गरिबलाई अन्नदान गर्नु र यो सबै काम गरी जितेन्द्रिय पुरुष ब्राह्मणसँग भोजन गर्नु। यति गरे वर्षभरि जति पनि एकादशी हुन्छन् सबैको फल यो एक मात्र व्रतले मिल्छ। यसमा इत्ति पनि शङ्का छैन। शङ्ख चक्र र गदा धारण गर्ने भगवान केशवले मलाई भन्नुभएको थियो, यदि मान्छेहरू सबैलाई छोडेर एकमात्र मेरो शरणमा आउन र एकादशीमा निराहार रहेर व्रतको पालन गर्छन् भने सबै पापबाट मुक्त हुन्छन्। हे कुन्ती नन्दन, निर्जला एकादशीको दिन श्रद्धालु स्त्री पुरुषको लागि जो विशेष दान र कर्तव्य छ त्यो पनि सुन। यो दिन जलमा शयन गर्ने भगवान विष्णुको पूजा र पानीमा उम्बिएको गाई दान गर्नुपर्छ। सामान्य गाई या घिउले बनेको गाईको पनि दान गर्न सकिन्छ। यस दिन दक्षिणा र मिठाईले ब्राह्मणलाई सन्तुष्ट गर्नुपर्छ। उनी सन्तुष्ट भए श्रीहरिले मोक्ष दिनुहुन्छ। जसले श्रीहरिको पूजा र रात्रिमा जागरण गर्दै निर्जला एकादशीका व्रत गर्छ उसले आफ्नो साथमा बितिसकेको 100 पुस्तालाई र आउनेवाला 100 पुस्तासम्म सबैलाई भगवान वासुदेवको परमधाममा पुर्याउँछ। यस दिन अरू के दान गर्ने त? अन्न, वस्त्र, गौ, जल, शय्या, सुन्दर आसन, कमण्डलु र छाता दान गर्नु। जसले श्रेष्ठ तथा सुपात्र ब्राह्मणलाई जुत्ता दान गर्छ त्यो सुनको विमानमा बसेर स्वर्गलोकमा प्रतिष्ठित हुन्छ। जसले यो एकादशीको महिमालाई भक्तिपूर्वक सुन्छ या वर्णन गर्छ अरूलाई पनि सुनाउँछ त्यो स्वर्गलोकमा जान्छ। चतुर्दशी युक्त अमावस्याको सूर्यग्रहणको समय श्राद्ध गरी मनुष्यले जो फल पाउँछ त्यही फल यो कथालाई सुनेर मात्र मिल्छ। भीमसेन भन्नुहुन्छ, जेठ मासको शुक्ल पक्षको जो शुभ एकादशी हुन्छ त्यो दिन निर्जल व्रत गर्न पर्छ भन्दा व्यासजी भन्नुहुन्छ, त्यो दिन पानी नपिकिन व्रत बस्नुपर्छ। त्यो दिन श्रेष्ठ ब्राह्मणलाई चिनीको साथ जलको घैँटो दान गर्नु पर्छ। यस्तो गरी व्यक्ति भगवान विष्णु नजिक पुगेर आनन्दको अनुभव गर्छ।
त्यसपछि द्वादशीमा ब्राह्मणलाई भोजन गराई आफू गर्नु। यस्तै जसले पाप नाशिनी एकादशीको व्रत गर्छ सबै पापबाट मुक्त भई आनन्दमय पद पाउँछ। यो सुनेर भीमसेनले पनि शुभ एकादशीको व्रत प्रारम्भ गर्नुभयो। त्यसकारण यो निर्जला एकादशीलाई भीमसेन एकादशी पनि हामीले भनिन्छ। यो थियो निर्जला एकादशीको व्रत कथा। सुन्ने सम्पूर्ण भक्तजनहरूको कल्याण होस्, भगवान विष्णुको असीम कृपा प्रसाद प्राप्त होस्। धन्यवाद।